देशभर चिसोले साम्राज्य जमाउँदै गएको छ, तर मुलुकको राजनीति भने तताएको छ। चुनाव सकिएपछि जित्ने नेताहरू विजयको उत्सव मनाइरहेका छन् भने पराजित हुने नेता पुरपुरोमा हात राखेर हारको समीक्षा गरिरहेका छन्। यता जनता भने जनमुखी सरकारको व्यग्र प्रतीक्षामा रहेका छन्। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, कालोबजारीको अन्त्य तथा रोजगारीको आशा राखेका छन्। यसबीचमा नेताहरूको सत्तामा पुग्ने रेस पनि सुरु भएको छ। नेताहरूले विपक्षी दलका नेताहरूसँगको भेटघाट तथा छलफललाई तीव्रता दिन थालेका छन्। सत्तामा पुग्न नेताहरू जुनसुकै सम्झौता गर्न पनि तयार देखिन्छन्, तर क्षणिक स्वार्थका लागि गरेको सम्झौताले मुलुकको हालत के हुन्छ भन्ने नेताहरूलाई कुनै हेक्का छैन। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। काठमाडौँ उपत्यकाका मतदाताले निर्वाचन पछि नै नयाँ राजनैतिक दलहरूलाई रोज्दै आएका छन्। कहिले कांग्रेस, कहिले एमाले त कहिले माओवादीलाई मत दिँदै आएका राजधानीवासीहरूले यसपटक भने नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्मानजनक मत दिएका छन्। कम्युनिस्टहरूका लागि उर्वर मानिएको काठमाडौँमा यसपटक उनीहरूको नराम्रो पराजय भयो। कांग्रेसको मिश्रित नतिजा आउँदा एमाले र माओवादीको भने यसपटक काठमाडौँमा हरिबिजोग नै भएको छ। काठमाडौँ उपत्यकालाई परिवर्तनको उर्वर भूमि भनिन्छ। माओवादी विद्रोहलाई अपवाद मान्ने हो भने राणा पञ्चायत राजतन्त्रको पतनको आन्दोलनको निर्णायक अगुवा यही खाल्डोबाट भएको थियो। यसपटक चुनाव मार्फत काठमाडौँ उपत्यकाले सानोतिनो विद्रोह नै गरेको छ। यो विद्रोहलाई दुईवटा सन्देश जान्छ। पहिलो, यहाँका मतदाताले कम्युनिस्ट पार्टीका उम्मेदवारलाई आम रूपमा हराइदिए। दोस्रो, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनपेक्षित मत दिए। यो चुनावको परिणाम सामान्य हारजित भन्दा पनि परसम्म अर्थ राख्ने खालको छ। 2064 सालदेखि अहिलेसम्मका 4वटा निर्वाचन केलाउने हो भने चुनावै पछि काठमाडौँको कम्युनिस्ट जनमतले दल बदलले पनि विचार बदलेका थिएनन्। तर एकाएक नयाँ उम्मेदवारले सहजै जित निकालेको यसपटकको परिणामले कतै उपत्यकाले विचार बदल्ने मुड बनाउन थालेको त होइन भन्ने प्रश्न पनि उठेको छ। मूलत अहिलेका पार्टीहरूप्रति, खास गरेर नेपाली कांग्रेस र नेकपा एमाले प्रति नै जनताको ठुलो विश्वास रहेको देखियो हैन। त्यसबाहेक चाहिँ अरू चाहिँ दलहरूमा बिस्तारै माओवादीप्रति विश्वास नरहेको, मधेसवादी दलहरूप्रति विश्वास नरहेको देखायो हैन नतिजाले। त्यसबाहेक चाहिँ नयाँ चाहिँ युवाहरूले जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यसलाई चाहिँ विश्वास गरेको एउटा तबकाले तिमीहरूले चाहिँ संसदमा गएर हेर्छौँ, हेरिसकेपछि ठुलो पार्टी बनाउला हैन। अहिलेलाई चाहिँ अरू राजनीतिक दलहरूको असक्षमताले, उनीहरूको सेवा प्रवाहमा रहेको उदासीनताले, उनीहरूको त्यो पार्टीमा रहेको दम्भले र उनीहरूले चाहिँ नेपाली राजनीतिलाई जुन ढङ्गले केन्द्रीकृत गरे र सत्तालाई केन्द्रीकृत गरेर राज्य दोहनमा उनीहरू बढी रमाए, त्यसको प्रतिक्रियास्वरूप चाहिँ नयाँलाई पनि फेरि मौका दिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार उपत्यकामा एमाले यसपटक 2 सिटमा खुम्चियो। 2074 सालमा 9 सिट, 2070 मा 3 सिट र 2064 मा 0 सिटमा झरेको थियो एमाले। 2064 मा 7 सिट जितेको माओवादी 70 मा भने 0 मा झरेको थियो। 2074 मा उसले 1 सिट जितेको थियो। अहिले माओवादी केन्द्रको हविगत पुनः 2070 सालको जस्तै 0 मा झरेको छ। यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाले 2064 को पहिलो संविधान सभा चुनावमा 2 सिट जितेको थियो। त्यसपछि निरन्तर 1 सिट जित्दै आएको छ। अहिले उपत्यकाका 15 सिट मध्ये कम्युनिस्ट पार्टीहरूले जम्मा 4 सिट मात्रै जितेका छन्। तर यसअघि र अहिलेकै समानुपातिक मतलाई विश्लेषण गर्ने हो भने पनि यहाँको मत कम्युनिस्ट पार्टीबाट विमुख भएको छैन। बरु मतदाता उम्मेदवारहरूसँग निराश देखिएका छन्। यसपटक उपत्यकाको ठूलो मत घण्टी चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले हत्याएको छ। उसले कम्युनिस्ट मात्रै होइन, सार्वजनिक मत परिणाम अनुसार विगतमा कांग्रेसले पाउँदै आएको क्षेत्रको मतलाई पनि आफूतर्फ आकर्षित गर्न सफल भएको छ। माओवादीलाई काठमाडौँ उपत्यकाले जति विश्वास गर्नु थियो 2064 सालको पहिलो संविधान सभा चुनावले नै गर्यो। त्यसपछि फर्केर पनि माओवादीलाई हेरेको छैन। अघिल्लो निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 बाट नेत्री पम्पा भुसालले चुनाव जितिन्, त्यो पनि वाम गठबन्धनकै भरमा। त्यसपछि 2070 सालमा 0 भएको माओवादीको हविगत यसपटक पुनः दोहोरिएको छ। माओवादीले पनि काठमाडौँलाई चित्त बुझ्ने एजेन्डा कहिले ल्याउन सकेन।
बरु संसदीय निर्वाचनमा होमिएपछि माओवादीलाई सत्ता केन्द्रित राजनीतिमा पुराना दलहरू कांग्रेस र एमालेलाई उछिन्नै फुर्सद छैन। माओवादीको संगठनको आन्तरिक दुर्दशा त झन् भनी साध्य छैन। माओवादीका तलदेखि माथिसम्मका हरेक कमिटी अध्यक्षहरू प्रचण्डकै अन्तिम निर्णयमा चल्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। पार्टी पद्धतिमा चल्ने एमालेको त नाजुक अवस्था बनेका बेला व्यक्तिको निर्णयमा संगठन चल्दा हुने यस्तो नै हो। सत्ताका लागि उनीहरूले चाहिँ आफैले आफ्ना एजेन्डाहरूप्रति उनीहरू आफै इमान्दार पनि थिएनन्। ती एजेन्डाहरू राजनीतिक शक्ति प्राप्त गर्नका लागि गरिएका झुटा बाचाहरू मात्रै थिए। त्यो नागरिकले के बुझ्यो भने यिनीहरू त हिजो चाहिँ त्यसैको विरोध गर्ने होइन, त्यो भनेको त त्यो सत्ता प्राप्त गर्नका लागि रहेछ। हिजो चाहिँ त्यसैको विरोध गरेको छ, आज त्यसैलाई चाहिँ कुल्चेर फेरि सत्तामा गएको छ। सत्तामा गएर चाहिँ आफ्नो र आफ्ना चाहिँ आसेपासेहरूको मात्रै चाहिँ माग के अरे स्वार्थ सम्बोधन गरेका छ। अनि त्यस्तो स्वार्थ समूहलाई चाहिँ मधेसी जनताले तिरस्कार गर्यो र जति बढी उनीहरूले ओलीला गाली गरे नि त्यति नै ओलीप्रति माया आकर्षित भयो कि। त्यसमाले जहिले पनि अतिवाद त्यो चाहिँ चाहे त्यो दक्षिणपन्थी अतिवाद होस्, चाहे त्यो उग्र वामपन्थी अतिवाद होस्, चाहे त्यो जातीय वा क्षेत्रीय नामको अतिवाद होस्, यी सबै अतिवादलाई नेपाली जनताले मन पराउँदैन। उनीहरूले सन्तुलन खोज्छन्। यी सबै कुराहरूमा एउटा सन्तुलित दृष्टिकोण खोज्छन्। कम्युनिस्टसँग किन असन्तुष्ट भयो जनमत? गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नै मतदाताले पार्टीहरूको विकल्प खोज्ने संकेत गरिसकेका थिए। काठमाडौँमा बालेन्द्र शाह र धरानमा हर्क साम्पाङहरूको विजय यसैको उदाहरण पनि थियो। स्थानीय तहको निर्वाचनपछि बालनले काठमाडौँका सडक पेटीहरू खाली गरेर व्यवस्थित पार्किङका लागि थालेको पहलले प्रशंसा बटुले। यस्तै धरानका हर्क साम्पाङले लामो समयदेखि विकराल समस्याका रूपमा रहेको खानेपानीको समस्या समाधानका लागि अस्थायी नै भए पनि आफैले पहल लिएपछि विज्ञान र प्रविधिको पहुँचमा रहेको शहरी क्षेत्रका मतदाताले पुरानो राजनैतिक दललाई भन्दा यसरी आउने नयाँ पुस्तालाई विश्वास देखाएको देखिन्छ। तर राजनैतिक दलहरूले भने जनताको मत जित्ने काम गर्न नसकेकै कारण उनीहरू यस पटकको निर्वाचनमा असफल भएका छन्। संघीय सरकार जस्तै प्रदेश सरकारका बारेमा पनि चर्चा सुरु भएको छ। यस पटक कुन प्रदेशमा कसले सरकार बनाउँछन् भन्ने विषय आम चासोको विषय बनेको छ। यसअघि 2074 मा कांग्रेस र माओवादी मिलेर बनेको पार्टीले 6 वटा प्रदेशमा एकमना सरकार बनाएको थियो। तर अहिलेको अवस्था फेरिएको छ। सत्ता गठबन्धनले 4 वटा प्रदेश सरकार बनाउन सक्ने देखिए पनि एमाले भने कुनै प्रदेशमा एक्लैले सरकार बनाउन सक्ने अवस्था छैन। देशका सातै प्रदेशको अन्तिम मत परिणाम सार्वजनिक भएर निर्वाचित नेताहरू सरकार बनाउने कसरतमा लागिसकेका छन्। प्रत्यक्षतर्फको अन्तिम मत परिणाम आएर अहिले केही ठाउँमा समानुपातिकको मतगणना भइरहेको छ। यही बीच सबै प्रदेशमा सरकार कसको बन्ने खालको चर्चा परिचर्चा सुरु भइसकेको छ। प्रदेश 1 मा प्रत्यक्षतर्फ 24 सिट जित्दै एमाले सबैभन्दा ठूलो दल बनेको छ। एमाले समानुपातिक तर्फ करिब 14 सिट जित्ने देखिएको छ। एमालेसँग चुनावी तालमेल गरेको राप्रपाले प्रत्यक्षमा 2 सिट जितेको छ भने समानुपातिकमा 4 सिट पाउने देखिन्छ। यो प्रदेशमा एमालेसँग गठबन्धन गरेको जसपाले प्रत्यक्षतर्फ जित्न नसके पनि समानुपातिकमा कम्तीमा 1 सिट पाउनेछ। यस हिसाबले 93 सदस्यीय प्रदेश सभामा एमाले गठबन्धनलाई बहुमत पुर्याउन 2 वा 3 सिटको आवश्यकता पर्नेछ। प्रत्यक्षतर्फ 27 सिट जितेको कांग्रेस नेतृत्वको सत्ता गठबन्धनलाई पनि बहुमत पुग्न मुस्किल छ। प्रदेश 1 मा एमाले गठबन्धनबाट हिक्मत कार्की मुख्यमन्त्रीका बलियो दावेदार हुन्। प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री रहेका उनी एमाले स्थायी कमिटी सदस्य हुन्। अध्यक्ष ओली निकट भएकाले उनलाई मुख्यमन्त्री बन्न सहज हुने आकलन गरिएको छ। कांग्रेस नेतृत्वको गठबन्धनबाट भने कांग्रेस केन्द्रीय सदस्य अमृत अर्याल, प्रदीप सुनुवार, भीम पराजुली र प्रदेश सभापति उद्धव थापा र प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की मुख्य दावेदार हुन्। यी मध्ये थापा समानुपातिकको 1 नम्बर सूचीमा छन् भने अन्य 3 जना प्रत्यक्षबाट निर्वाचित भएका छन्। मुख्यमन्त्रीका दावेदार रहेका गुरुराज घिमिरे र राजीव कोइराला प्रत्यक्षतर्फ पराजित भएका छन्। कोइराला प्रदेश सभाको अघिल्लो कार्यकालमा नै मुख्यमन्त्रीका दावेदार थिए। मधेसमा समानुपातिक तर्फको सिट बाँडफाँड नटुङ्गिए पनि सीके राउत नेतृत्वको जनमत पार्टी निर्णायक हुने देखिएको छ। प्रत्यक्षतर्फका 64 सिट मध्ये एमाले 14, कांग्रेस 13, जसपा र लोसपा 8-8, जनमत पार्टी 6, माओवादी र एकीकृत समाजवादी 4-4 स्थानमा विजयी भएका छन्।
विभिन्न दलबाट बागी उठेका 6 जनाले स्वतन्त्र रूपमा जितेका छन्। प्रत्यक्षतर्फ 29 सिट जितेको सत्ता गठबन्धनले समानुपातिकतर्फ करिब 20 सिट ल्याउने आकलन गरिएको छ। प्रत्यक्षतर्फ 22 सिट जितेको एमाले, राजपा, राप्रपा गठबन्धनले समानुपातिकमा 19 सिट पाउने अनुमान छ। त्यसैगरी प्रत्यक्षतर्फ 6 सिट जितेको जनमत पार्टीले समानुपातिकमा करिब 4 सिट पाउने देखिन्छ। यसरी हेर्दा प्रदेश सभाको सत्ता समीकरणको अङ्कगणित मिलाउन जनमत पार्टीको सिट संख्या निर्णायक देखिन्छ। यसबाहेक विभिन्न दलबाट बागी उठेर जितेका स्वतन्त्र 6 सांसद पनि मधेसको सत्ता समीकरणमा निर्णायक हुन सक्छन्। दलले टिकट नदिएपछि बागी बनेका उनीहरू आफ्नै दलतिर ढल्किने सम्भावना पनि छ। सत्ता गठबन्धनको सरकार बन्ने अवस्था आएमा कांग्रेसका प्रदेश सभापति कृष्ण प्रसाद यादव प्रमुख दावेदार हुन्। संविधान सभाका पूर्व सभासद समेत रहेका यादव रौतहट 1 बाट निर्वाचित भएका हुन्। यसबाहेक प्रदेशका पूर्व मन्त्री रामसरोज यादव र प्रदेश कांग्रेसका सभापति जनार्दन सिंह छेत्री पनि मुख्यमन्त्रीका आकांक्षी हुन्। एमाले राजपा गठबन्धन सरकार बन्ने अवस्था आएमा हालका मुख्यमन्त्री लालबाबु राउत नै बलियो दावेदार हुन्। बागमतीमा सत्ता गठबन्धनको बहुमत पुग्ने देखिएको छ। प्रत्यक्षतर्फका 66 सिट मध्ये कांग्रेसले 24, माओवादीले 14, एकीकृत समाजवादीले 5 सिट जितेका छन्। अर्कोतर्फ एमाले 12, राप्रपाले 7 सिट जितेका छन्। नेपाल मजदुर किसान पार्टी र हाम्रो नेपाली पार्टीले 1-1 सिट जितेका छन्। सत्ता गठबन्धनलाई सरकार बनाउन समानुपातिकबाट 12 सिट ल्याए पुग्दछ, जबकि समानुपातिकका 44 सिटबाट सत्ता गठबन्धनले आवश्यक सिट सहजै ल्याउन सक्छ। कांग्रेसबाट बागमती प्रदेश सभापति एवं पूर्व राज्य मन्त्री इन्द्र बानिया प्रमुख दावेदार हुन्। प्रदेश सभाको अघिल्लो कार्यकालको अन्तिमतिर सत्ता गठबन्धन बीच मुख्यमन्त्री दिने लिखित सहमति भए पनि उनी वञ्चित भएका थिए। प्रदेशको सबैभन्दा ठूलो दलको नेता भएकाले पनि उनको दाबी स्वाभाविक रूपमा बलियो देखिनेछ। सत्ता गठबन्धन भित्रै माओवादीबाट हालका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जम्मकटेल प्रमुख दावेदार हुन्। एमालेबाट जगन्नाथ थपलियालाई मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा हेरिएको छ। गण्डकीमा कांग्रेस नेतृत्वको सत्ता गठबन्धनले स्पष्ट बहुमत ल्याउने देखिएको छ। कुल 60 सदस्यीय प्रदेश सभामा सरकार निर्माणका लागि कम्तीमा 31 सिट ल्याउनु पर्छ। सत्ता गठबन्धनले प्रत्यक्षतर्फका 36 सिट मध्ये 21 सिट जितेको छ। समानुपातिकका 24 सिट मध्ये यी दुई दलले करिब 13 सिट ल्याउने प्रक्षेपण गरिएको छ। अर्कोतर्फ एमाले 12 सिट जितेको छ भने समानुपातिकमा 11 सिट पाउने अनुमान रहेको छ। मनाङ 2 बाट राजीव गुरुङ स्वतन्त्रबाट जितेका छन् भने स्याङ्जाको 2वटा प्रदेश सभाको परिणाम अझै आएको छैन। यसरी हेर्दा गण्डकी प्रदेशमा सत्ता गठबन्धनले सहजै बहुमत ल्याउनेछ। गण्डकीमा हालको सत्ता गठबन्धनको सरकार बन्ने अवस्था आएमा कांग्रेसका सुरेन्द्र पाण्डे प्रमुख दावेदार हुन्। मुख्यमन्त्रीका आकांक्षी रहेका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माको नाम समानुपातिकमा रहे पनि उनी सांसद हुने नहुने निश्चित छैन। एमालेबाट पूर्व गृहमन्त्री खगराज अधिकारी मुख्यमन्त्रीका दावेदार हुन्। उनले मुख्यमन्त्रीको आकांक्षा बोकेर प्रदेश सभामा चुनाव लडेका थिए। गण्डकीमा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने अवस्था आएमा तनहुँ 1 को खबाट निर्वाचित हरिबहादुर चुमान मुख्यमन्त्री बन्नेछन्। लुम्बिनीमा सरकार बनाउने गरी कुनै पनि दलको बहुमत पुगेको छैन। प्रत्यक्षतर्फका 52 सिट मध्ये सत्ता गठबन्धनले 23 सिट जितेको छ। एमाले नेतृत्वको गठबन्धनले पनि 23 सिट जितेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीबाट 2, जनमत पार्टीबाट 1 र स्वतन्त्रबाट 3 जना चुनिएका छन्। सत्ता गठबन्धन र एमाले गठबन्धन दुवैलाई सरकार निर्माणका लागि समानुपातिकमा कम्तीमा 21 सिट ल्याउनु पर्नेछ। समानुपातिकका 35 सिट मध्येबाट दुईवटै गठबन्धनलाई आवश्यक संख्या पुगाउन मुस्किल हुने देखिन्छ। यस्तो अवस्थामा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी निर्णायक हुने अवस्था आउन सक्छ। सत्ता गठबन्धनले सरकार बनाउने अवस्था आएमा दाङ क्षेत्र नम्बर 3 को कबाट निर्वाचित दिल्ली बहादुर चौधरी मुख्यमन्त्रीका प्रमुख दावेदार हुनेछन्। त्यसैगरी रूपन्देही 1 खबाट निर्वाचित अब्दुल रज्जाक गद्दी र दाङ 2 कबाट निर्वाचित राजु
राजु खनाल पनि काङ्ग्रेसबाट मुख्यमन्त्रीका दावेदार हुन्। एमालेबाट पार्टीको पोलिट ब्युरो सदस्य लीलागिरी मुख्यमन्त्रीको प्रमुख दावेदार हुन्। एमालेबाट भोज प्रसाद श्रेष्ठ, विष्णु पन्थी र भूमेश्वर ढकाल पनि आकांक्षी रहेका छन्। माओवादीबाट भने पोलिट ब्युरो सदस्य जोगबहादुर महरा मुख्यमन्त्रीको बलियो दावेदार हुन्। कर्णालीमा सत्ता गठबन्धनको स्पष्ट बहुमत पुगेको छ। प्रत्यक्षतर्फका 24 सिट मध्ये काङ्ग्रेस र माओवादीले 9 सिटमा जित हासिल गरेको छ। एमाले 5 सिट र एउटामा स्वतन्त्र उम्मेद्वारले जितेका छन्। 40 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनलाई सरकार निर्माणका लागि समानुपातिकबाट 3 सिट भए पुग्छ। तर सत्ता गठबन्धनले समानुपातिकको करिब 10 सिट पाउने अनुमान गरिएको छ। समानुपातिकका 16 सिट मध्ये एमाले 5 र राप्रपाले 1 सिट पाउने सम्भावना देखिन्छ। सत्ता गठबन्धन कायमै रहेमा मुख्यमन्त्रीका लागि काङ्ग्रेस र माओवादी केन्द्रबीच रस्साकसी हुने देखिन्छ। काङ्ग्रेसबाट हालका मुख्यमन्त्री जीवनबहादुर शाही दोहोरिन चाहन्छन्। माओवादीबाट प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वृन्दमान विष्ट र रुकुम पश्चिमका पूर्व जिल्ला समन्वय समिति संयोजक राजकुमार शर्मा प्रमुख दावेदार हुन्। माओवादीको प्रदेशभित्रको शक्ति सङ्घर्षमा विष्ट शक्ति बहादुर बस्नेत र शर्मा जनार्दन शर्मा निकट हुन्। कर्णालीमा एमालेबाट स्थायी कमिटी सदस्य यामलाल कडेल मुख्यमन्त्रीको बलियो दावेदार हुन्। सुदूरपश्चिममा पनि सत्ता गठबन्धन सहज बहुमतमा पुगेको छ। प्रत्यक्षतर्फका 32 सिट मध्ये सत्ता गठबन्धनले 20 सिट जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 5, एमाले 3 र स्वतन्त्रले 1 सिट जितेका छन्। डडेलधुराबाट स्वतन्त्र जित्ने ताराप्रसाद जोशी एकीकृत समाजवादीका बागी हुन्। गठबन्धनलाई सरकार निर्माणका लागि समानुपातिकबाट 8 सिट भए पुग्छ, जुन संख्या सहजै ल्याउन सक्ने देखिएको छ। सुदूरपश्चिम सत्ता गठबन्धनले सरकार निर्माण गर्ने अवस्था आएमा माओवादीका खगराज भट्ट प्रमुख दावेदार हुन्। सत्ता गठबन्धनबाटै काङ्ग्रेसका बहादुर सिंह थापा पनि मुख्यमन्त्रीका आकांक्षी रहेका छन्। एमालेबाट बैतडीका जिल्ला अध्यक्ष सूर्य नेपाललाई मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा हेरिएको छ। प्रदेशहरूमा सत्ता समीकरणको जोड घटाउ सुरु भए पनि त्यसको दिशानिर्देशन भने केन्द्रमा बन्ने राजनीतिक समीकरणले तय गर्नेछ। हालको सत्ता गठबन्धन कायमै रहेमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनले सरकार चलाउनेछ। सत्ता गठबन्धन कायम हुन नसकेमा 7वटै प्रदेशमा सरकार निर्माणका लागि रोचक प्रतिस्पर्धा हुनेछ। अल्पसंख्यक, सीमान्तकृत एवं राज्यको पहुँचसम्म पुग्न नसकेका समुदायलाई मूलधारमा ल्याउनका लागि समानुपातिक अवधारणा 2064 सालको संविधान सभा चुनावदेखि लागू गरिएको हो। तर समानुपातिक सूचीमा दम्पतिहरू नै लगातार राख्दा अरूले अवसर पाउने सम्भावना न्यून हुने गरेको छ। योगदान गरेका नेता भन्दा पनि पार्टी श्रीमती तथा नाता गोताका व्यक्तिलाई संसद प्रवेश गराउने होडबाजी नै चलेको छ। यसले मुलुकको राजनीतिमा नातावाद हावी बन्दै गएको प्रष्ट देखिएको छ भने योगदान गरेका नेताहरू ओझेलमा परेका छन्। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना यति बेला लगभग सकिएको छ। नेपालमा पहिलो हुने निर्वाचित हुने निर्वाचन र समानुपातिक गरी 2 प्रकारको निर्वाचन प्रणालीमा निर्वाचन भएको हो। अन्तिम मत परिणाम आउने क्रम सकिने अवस्थामा दलहरूले पहिलो हुने निर्वाचित हुने निर्वाचन र समानुपातिक निर्वाचनमा कति मत पाएका छन् भन्ने विषयले चर्चा पाउन थालेको छ। समानुपातिक मतदान प्रणालीबाट प्रतिनिधि सभाका लागि 110 जना सदस्यहरू चुनिने व्यवस्था रहेको छ। त्यस्तै 7वटा प्रदेशसभामा कुल 220 जना सदस्यहरू समानुपातिक प्रणालीबाट चुनिनेछन्। नेपालको संविधान अनुसार प्रतिनिधि सभा र प्रदेशसभामा 60% सदस्य प्रत्यक्ष रूपमा निर्वाचित हुन्छन् भने 40% समानुपातिकबाट छानिन्छन्। त्यसो त समानुपातिक र प्रत्यक्ष 2 पदका लागि एकै दम्पतिलाई दिएको विषय उम्मेदवारी दर्ताको समयमा नै सुनिएको विषय हो। दलहरूले पहिलो हुने निर्वाचित हुने निर्वाचनका लागि नै पनि श्रीमान र श्रीमतीलाई नै उठाएको अवस्था पनि रहेको थियो।
नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट निर्वाचित हुँदा उनकी पत्नी आर्जु राणा समानुपातिकमा सुरक्षित रहेकी छिन्। अबको संसदमा यी दुवै दम्पति एकसाथ देखिने भएका छन्। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट जुली कुमारी महतो र धनुषा 4 बाट रघुवीर महासेठ निर्वाचित भएका हुन्। महासेठ र महतो श्रीमान श्रीमती हुन्। यसअघि पनि दुवैजना सांसद थिए। 2074 मा महासेठ प्रत्यक्षबाट र जुली समानुपातिक कोटाबाट सांसद बनेका थिए। उनीहरू दुवैजना केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री पनि भएका थिए। यसपटक रघुवीर र जुली दुवैले सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै प्रत्यक्ष निर्वाचित भएका हुन्। त्यसो त मन्त्री समेत भइसकेकी जुली कुमारी महतोको राजनीतिमा कुनै योगदान नरहेको पनि टिप्पणी हुने गरेको छ। यता रूपन्देही क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका गृहमन्त्री बालकृष्ण खानले निर्वाचनमा पराजित हुनु पर्यो, तर उनकी पत्नी मन्जु खान समानुपातिकमा रहेको कारण संसदमा देखिने छिन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन र उनकी पत्नी पूर्व सभामुख ओन्सरी घरती पनि प्रत्यक्षमा चुनाव लडेका थिए। वर्षमानले रोल्पाबाट चुनाव जितेका छन् भने ओन्सरी भने काठमाडौँ क्षेत्र नम्बर 2 मा पराजित भएकी छिन्। प्रत्यक्षमा केही दम्पति देखिए पनि प्रत्यक्षमा श्रीमान र समानुपातिकमा श्रीमती राखेर जसरी पनि सांसद बन्ने होडबाजी दलहरूमा रहेको भने देखिन्छ। देशका सबै वर्ग जात जातिहरूले संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व भनिन्छ। जहाँ अल्पसंख्यक सीमान्तकृत एवं बहिष्कारमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउने माध्यमका रूपमा हेरिने समानुपातिक प्रतिनिधित्वको अवधारणा 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पटक प्रयोग गरिएको हो। तर समानुपातिक सूचीमा दम्पतिहरू नै लगातार राख्दा अरूले अवसर पाउने सम्भावना शून्य हुने गरेको छ। समानुपातिकमा उम्मेद्वारको सूची पेश गर्दा एकै व्यक्तिले पटक पटक लाभ उठाएको लगायतका विषयमा नेताहरूमै असन्तुष्टि देखिने पनि गरेको छ। समानुपातिक प्रणालीलाई समावेशी भनिए पनि सीमित व्यक्तिका लागि मात्रै हुने गरेको आवाज पनि उठे पनि अझसम्म पनि समावेशी भने हुन नसकेको देखिन्छ। समर्थन मूल्य तोकिसकेपछि सरकारले धमाधम किसानहरूको धान किनिदिने हो भने व्यापारीहरूले पनि सोही मूल्य तिर्न बाध्य हुन्छन्। किसानहरूले सस्तोमा बेच्नु पर्दैन। समर्थन मूल्य किसानहरूको सुरक्षा र राहतका लागि हो, तर यसको फाइदा व्यापारीहरूले उठाइरहेका छन्। यसबाट सरकारको ढिलासुस्ती र लापरवाही मात्रै उजागर भएको छैन, किसानमाथि अत्याचार गरी व्यापारी पोस्ने सरकारी संयन्त्र नै लागि परेको आरोपलाई पनि थप बल पुगेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।